नमस्कार, म हुँ भाग्य नौपाने। योभन्दा अगाडि हामीले डिटर्मिनेसन अफ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ अ सोलिड बाइ पुलिङ एपारेटस पढिसकेका छौँ। यो भिडियोमा हामीले खास गरी तीनवटा टपिक नेमली फोर्स सेट अफ ड्यू टु एक्सपान्सन अर कन्ट्र्याक्सन, 1, 2 मा बाइमेटालिक थर्मोस्ट्याट र डिफरेन्शियल इक्वेसन हामी यो भिडियोमा पढ्नेछौँ। र पहिलो टपिक हामी सुरु गर्दैछौँ फोर्स सेट अफ ड्यू टु एक्सपान्सन अर कन्ट्र्याक्सनबाट। एउटा मेटल रोड लिएको छ यहाँ र त्यो मेटल रोडलाई दुईटा फिक्स एन्डमा चाहिँ यसरी एट्याच गरिएको छ। यो कन्क्रिट हो, यो पनि कन्क्रिट हो है। यहाँ हिट गर्दाखेरि मेटल रोड मात्रै के हुन्छ त एक्सपान्ड हुन खोज्छ। यो कन्क्रिट चाहिँ कन्क्रिट भन्नाले ढुङ्गा सिमेन्ट है, यो चाहिँ एक्सपान्ड अथवा त्यस्तो केही हुँदैन, मतलब यो पोजिसनबाट कतै पनि जाँदैन आफ्नो ठाउँबाट। अब हिट गर्दाखेरि यो मेटल रोड के हुन्छ एक्सपान्ड हुन खोज्छ, तर यो एक्सपान्ड हुनको लागि यहाँ ठाउँ छ त ठाउँ छैन है। यो मेटल रोड एक्सपान्ड हुन पाउँदैन। एक्सपान्ड हुन नपाएपछि के हुन्छ त यसलाई घुचेड्छ यतातिर है। मेटल रोड के हुन्छ घोचेड्छ यतातिरबाट र उताबाट इक्वल रिएक्सन फोर्स पाउँछ, जसलाई हामीले टेन्सन टी भनेर यहाँ डिनोट गर्छौँ है। इक्वल एन्ड अपोजिट रिएक्सन पाउँछ र यतापट्टि पनि सेम टु सेम यसरी टेन्सन टीले यसरी फोर्सले ढकल्छ र त्यसरी नै टेन्सन पाउँछ यसरी, ठिक छ। र त्यसै गरी यसलाई कुल गर्दाखेरि यो मेटल रडलाई कुल गर्दाखेरि पनि के हुन्छ त यो मेटल रड कन्ट्र्याक्ट हुन खोज्छ, यसरी खुम्चिन खोज्छ, तर यो खुम्चिन पाउँछ त पाउँदैन, किनभने यो के छ त एट्याच छ यतापट्टि र यतापट्टि एट्याच छ। यसरी खुम्चिन नपाएपछि पनि के हुन्छ त यसमा फोर्स सेटअप हुन्छ, टेन्साइल फोर्स भन्छ टी है। के गर्छ त यहाँ रडमा चाहिँ यतापट्टि चाहिँ यसरी फोर्स लाग्छ रडमा यसरी है, त्यसलाई भन्छ टेन्साइल फोर्स टी। टेन्साइल फोर्स भनेको कस्तो हो, सियर फोर्स, यो सबै फोर्सको बारेमा पढ्नुपर्छ। टेन्साइल फोर्स भनेको कुनै एउटा बारमा है, बार यिनीहरू फोर्स कस्तो हुन्छन् भन्दाखेरि एउटा हुन्छ सियर फोर्स र टेन्साइल फोर्स है। यो टेन्साइल नाम गरेको फोर्स कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा बारमा यसरी रडमा है यसरी फोर्स लायो है, यसलाई खिच्न कोसिस गर्यो, यो बारलाई यसरी खिच्न कोसिस गर्यो, खिचाउन है, कम्प्रेस गर्न खोज्यो, अथवा यो बारमा यसरी फोर्स लाएर यसलाई तन्काउन कोसिस गर्यो भने त्यस्तो फोर्सलाई भन्छ टेन्साइल फोर्स। र सियर फोर्स भनेको कस्तो हो भन्दाखेरि यो सपोज बार हो एउटा मेटल रड र यसमा चाहिँ एउटा फोर्स यताबाट लाइरह, त्यस्तै यताबाट पनि त्यही फोर्स लाइरह भने यसरी यसले के गर्न खोज्छ भन्दाखेरि यो बारलाई, यो मेटल रडलाई के गर्छ यहाँ चुडाउन कोसिस गर्छ यसरी है, चुडाउने कोसिस गर्छ यहाँबाट यसरी चुडाउने कोसिस गर्छ, ठिक छ यो यसरी है। अब जहाँबाट उस हुन्छ त्यहीँबाट अब यो फोर्स यसरी यहाँदेखि यसरी लाइरह र यहाँदेखि यसरी फोर्स लाइरह भने त्यो के हुन्छ यहाँबाट यसरी चुडिन्छ है, त्यस्तो फोर्सलाई भन्छ सियर फोर्स। सियर फोर्स के हुन्छ बारमा परपेन्डिकुलरली लाग्छ यसरी लेन्थमा, यसको लेन्थमा, र टेन्साइल फोर्स के हुन्छ त यसरी बारको लेन्थमा प्यारलली लाग्छ है। लेन्थ अफ बार भनेको यो हो भने है, बार भन्नाले मेटल रोड जे पनि हुनसक्छ, मेटलको हुनसक्छ, अरू चिजको पनि हुनसक्छ, र टेन्साइल फोर्स त्यसलाई भन्छ र सियर फोर्स त्यसलाई भन्छ, हामीले थाहा पाइसकेछौँ यहाँबाट। ल अब हामी यो यसमा चाहिँ टेन्साइल फोर्स कति लागेको हुन्छ त त्यो पत्ता लगाउँछौँ है। यो टेन्साइल फोर्स त लाग्छ होइन, त्यो कति एमाउन्टमा लागेको हुन्छ त्यो हामी पत्ता लगाउँछौँ भनेपछि अहिले हामी हिटिङ एक्सपान्सनको केसमा पत्ता लगाउँछौँ, त्यसपछि हामी कन्ट्र्याक्सनको केसमा पनि पत्ता लगाउँछौँ। सेम कुरा हो, दुईटैमा सेम नै आउँछ, तर अहिले एक्सपान्सन हुँदाखेरि सपोज यो रडलाई मैले हिट गर्दाखेरि एक्सपान्सन हुँदाखेरि
रडमा चाहिँ कतातिर फोर्स लाग्छ त्यो अहिले हामी जानौँ। रडमा फोर्स लाग्छ यसरी है, रडमा फोर्स लाग्ने हो यसरी। कुरा बुझिन्छ? रडले चाहिँ यो कन्क्रिटलाई यतातिर धकल्छ भने कन्क्रिटले यतातिर आफू नगएर रडमा रिएक्सन फोर्स दिन्छ, त्यो रिएक्सन फोर्स नै यो मेटल बारमा लाग्छ है। मेटल रड चाहिँ त्यो बार जुन छ त्यो एक्सपान्ड हुन खोजिरहेको हुन्छ, तर त्यसलाई यसरी फोर्स लगाएर चाहिँ यसलाई कम्प्रेस गरिराख्छन्, एक्सपान्ड हुन दिँदैनन् भनेर बुझ्न सकिन्छ। जुन यो दुईटा रिएक्सन फोर्स छ टेन्साइल फोर्स भनिन्छ, जसलाई टी भनिन्छ, हो यो दुवैतिरबाट सेम एमाउन्टको, दुवैतिरबाट चाहिँ सेम एमाउन्टको है के हुन्छ त कम्प्रेस गर्न खोजिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यो मेटल रड तताउँदा पनि के हुँदैन त एक्सपान्ड हुँदैन। त्यसले गर्दाखेरि यो दुईटा टेन्साइल फोर्सले कम्प्रेस गरेको भएर है। ल अब चाहिँ यो टेन्साइल फोर्स कति त भनेपछि जति यो मेटल रड एक्सपान्ड हुन्छ हिटले गर्दाखेरि, जुन डेल्टा टीटा टेम्परेचरको चेन्ज आयो, जुन जति डिफरेन्स टेम्परेचरको चेन्ज आयो त्यति नै के भयो त यो त्यति नै एक्सपान्ड हुने हो हैन। जति एक्सपान्ड हुन्छ, एक्सपान्सन जति हुन्छ, त्यो एक्सपान्सनलाई है, सपोज यति चाहिँ एक्सपान्सन भयो भने त्यो एक्सपान्सनलाई डेल्टा एललाई यदि फोर्सले निकाल्नु पर्थ्यो भने है, कति फोर्स लाउनु पर्थ्यो त्यसमा, त्यति नै के हुन्छ त टी हुन्छ। कुरा बुझिन्छ? यो रडमा है जुन यो डेल्टा एल आउँछ, डेल्टा एल एक्सपान्सन हिटले गर्दाखेरि है, हिटले गर्दाखेरि टेम्परेचर चेन्ज गरेर हिटले गर्दाखेरि जति एक्सपान्सन आउँछ त्यति नै एक्सपान्सन यदि मैले फोर्सको मार्फतबाट है, हिट नगरिकन फोर्सको मार्फतबाट मैले यसमा ल्याउनु पर्थ्यो भने, यो है यसमा यही एक्सपान्सन ल्याउनु पर्थ्यो भने फोर्स लगाएर भने जति फोर्स लाग्थ्यो त्यति नै यहाँ के हुन्छ त टेन्सन अथवा टेन्साइल फोर्स सेटअप हुन्छ। कुरा बुझिन्छ है? यो एक्सपान्सन पिरियड गर्नलाई जति फोर्स मैले बाहिरबाट लगाउनु पर्थ्यो त्यति नै फोर्स के हुन्छ त यहाँ सेटअप हुन्छ है। र यतातिर ल अब हामी चाहिँ निकाल्छौँ भनेपछि हाम्रो चाहिँ एक्सपान्सन, अब मैले यहाँ हिट गरेछु कति भन्दाखेरि टीटा 2 डिग्री सेल्सियससम्म हिट गरेछु। पहिला चाहिँ यसको टेम्परेचर थियो टीटा 1 डिग्री सेल्सियस है, र मैले हिट गरेर टीटा 2 सम्म लगेँ भने अब चाहिँ मैले के लेख्न पाएँ भन्दाखेरि फाइनल लेन्थ मेरो कति हुन्थ्यो, अहिले त भएको छैन है, तर यदि यो चाहिँ यो दुईटा नभएको भए, फिक्स पोइन्टमा यसरी एट्याच नभएको भए, एक्सपान्सनको लागि फ्री भएको भए यो मेटल रड कति एक्सपान्ड हुन्थ्यो त, एक्सपान्ड भएर L2 सम्म आउँथ्यो। त्यो चाहिँ L2 इक्वल टु L1 1 प्लस अल्फा डेल्टा टीटा हामी लेख्न सक्छौँ। ठिक छ यहाँसम्म? भनेपछि मैले चाहिँ L2 इक्वल टु L1 प्लस L1 अल्फा डेल्टा टीटा है, भनेको L2 माइनस L1 इक्वल टु L1 अल्फा डेल्टा टीटा, सीधै डेल्टा एलबाट लेखे पनि हुन्थ्यो है। यो के हो त हाम्रो एक्सपान्सन हो है, चेन्ज इन लेन्थ, एक्सपान्सन अथवा चेन्ज इन लेन्थ यो है। यो अहिले पछि चाहिन्छ, यो अहिले हामी नोट गरेर राखिराखौँ है। भनेपछि अब हामीलाई के थाहा भन्दाखेरि यङ्स मोडुलस अफ के भन्दाखेरि यङ्स मोडुलस अफ इलास्टिसिटी। यङ्स मोडुलस अफ इलास्टिसिटी त्यो स्ट्रेस वाला च्याप्टरमा हामीले पढिसकेछौँ मेकानिक्समा, स्ट्रेस स्ट्रेन भन्ने च्याप्टरमा। यङ्स मोडुलस अफ इलास्टिसिटी वाइ इज इक्वल टु के हो भन्दाखेरि टेन्साइल स्ट्रेस। अब स्ट्रेस भनेको त थाहा भइसक्यो, कुनै पनि फोर्स कति एरियामा सेटअप हुन्छ है, त्यसलाई भन्छौँ हामी स्ट्रेस। कुरा बुझिन्छ? र यो स्ट्रेस भनेको इन्टरनल फोर्स हो, कुनै पनि मेटल बारमा यसरी बाहिरबाट फोर्स लाग्यो भने यो भित्रबाट सेटअप हुने फोर्स हो। जति एरिया बढी हुन्छ है त्यति नै के हुन्छ त यसमा भन्दाखेरि, सपोज यो फोर्ससित यो भित्रको फोर्स चाहिँ मैले बराबर गर्नु छ भने
जति एरिया बढी भयो त्यति कम फोर्स हुन्छ। यहाँ कुरा बुझिन्छ? भन्नुको मतलब सपोज यो बार हो है, मैले यसरी तानेछु, फोर्स लगाएर बाहिरबाट यसरी तानिराखु भने यो बार यहाँबाट नचुडोस् अथवा कतैबाट पनि नचुडोस् भन्नाले है हरेक ठाउँमा के हुन्छ त यसरी यसरी भित्रबाट इन्टरनल फोर्स सेटअप हुन्छ। एउटा मोलिकुलले अर्को मोलिकुलमा यसरी एट्याच हुन्छ है, नत्र भने के हुन्छ त यो चुडेर जान्छ कि जाँदैन? यहीँबाट जहाँबाट पनि चुड्न सक्छ नि, जहाँबाट पनि चुड्न सक्छ। त्यो कहाँ विक पोइन्ट जहाँ छ त्यहीँबाट चुड्ने हो है, भाँचिने हो। अब यो चुडे होइन भन्नुको मतलब के हो त? एउटा मोलिकुल अर्को मोलिकुलसित एकदमै एट्याच छ, यसरी यो फोर्ससित सेटअप भयो। यो फोर्स इक्वल टु यो फोर्स ब्यालेन्स भयो के। जुन यो भित्रको यो फोर्स सेटअप भयो, जुन यसभित्र यो फोर्स यो केमा डिपेन्ड गर्छ? यो बाहिरको फोर्स। जति फोर्स बढाउँदै गयो त्यति भित्रको फोर्स त्यति बढ्ने हो। ठिक छ? यहाँ त यो फोर्स केमा सेटअप हुन्छ भन्दाखेरि एउटा एरियामा आउँछ। यो त मैले 2D गराएँ, यसरी 3D गराउँदाखेरि के हुन्छ भन्दाखेरि एउटा एरियामा सेटअप हुन्छ यो फोर्स पुरै यसरी है, चारैतिरबाट यसरी फोर्स भित्र यसरी एउटा मोलिकुलले अर्को मोलिकुलमा यसरी लाग्छ एट्याच भएर यसरी। ठिक छ? त यो सबै गर्ने भने हामीलाई के चाहियो त? यो पुरै एरियामा कति फोर्स लाग्छ, कति फोर्स छ त हैन? अब जति बढी एरिया भयो त्यति के हुन्छ त? थोरै चान्स हुन्छ यो चुड्नलाई यो फोर्सले है, यो फोर्सले। भन्नुको मतलब यहाँ त्यति नै थोरै फोर्स गर्नु पर्थ्यो डक्क यसलाई ब्यालेन्स गर्नलाई, यो फोर्सलाई है, बाहिरी फोर्सलाई ब्यालेन्स गर्नलाई यहाँ भित्र जति बढी एरिया हुन्थ्यो त्यति थोरै फोर्स चाहिन्थ्यो के। यो वाला चाहिँ थोरै चाहिन्थ्यो एउटा हैन। भनेपछि यो चुड्ने सम्भावना त्यति कम हुन्थ्यो हैन, जति नै कम हुन्थ्यो त्यति नै। अब यो स्ट्रेसतिर नजाउँ हामी। स्ट्रेस भनेपछि यो के आउँछ? फोर्स अपन एरिया हुन्छ है। यो पर युनिट एरियामा कति फोर्स छ त्यसलाई भन्छ हामी स्ट्रेस भन्छौँ। र यो फोर्स भनेको के हो? टेन्साइल फोर्स हो, जुन मेटलको बारमा लागिरहेछ है। अब यो हरेकमा हुन्छ फेरि यो यसरी लाग्ने, एक ठाउँमा मात्रै होइन कि सबैतिर यसरी लागेको हुन्छ। ठिक छ? हरेक पोइन्टमा टेन्साइल स्ट्रेस अपन टेन्साइल स्ट्रेन। यो के हो त? हाम्रो यङ्ग्स मोडुलस अफ इलास्टिसिटी हो है। स्ट्रेन भनेको इलोङ्गेसन। अब यो कति चेन्ज भयो, त्यो फोर्सले कति चेन्ज आयो है। स्ट्रेसमा हामीले के लेख्छौँ भन्न सक्छौँ भन्दाखेरि टेन्सन अपन एरिया लेख्न सक्छौँ। र स्ट्रेनमा हामी के लेख्न सक्छौँ भन्दाखेरि चेन्ज इन लेन्थ। स्ट्रेन भनेको त थाहा छ, टेन्साइल स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। ओरिजिनल लेन्थ, चेन्ज इन लेन्थ र ओरिजिनल लेन्थको रेसियोलाई भन्छ हामीले टेन्साइल स्ट्रेन भन्छ है। यो चाहिँ कसले गरेको भन्दाखेरि यो स्ट्रेन चाहिँ कसले प्रोड्युस गरेको भन्दाखेरि यो टेन्सनले यो फोर्स पर युनिट एरियाले प्रोड्युस गरेको हो। यो तन्किरहा भन्दा पनि तन्किँदै पनि ठ्याक्कै यही फोर्सलाई तन्किरहा है। फोर्स यसमा चेन्ज भइरहा हैन भन्न खोजेको हो। भेरिएबल फोर्सले यो चाहिँ स्ट्रेन प्रोड्युस गरेको हैन भन्न खोजेको हो, त्यो हो है। एउटा कन्स्टेन्ट फोर्स, यही एउटा फोर्सले यसलाई तन्काएर यति चेन्ज गर्यो लेन्थलाई है। भनेपछि यहाँसम्म अब हाम्रो ठिक छ, यहाँसम्म। र अघि मैले यसरी यहाँ यसरी चित्र बनाएर है डेल्टा एल, जुन यो डेल्टा टीटा टेम्परेचर चेन्ज गर्दाखेरि हिट दिँदाखेरि जुन एक्सपान्सन भयो त्यो डेल्टा एल, त्यो एक्सपान्सन यदि मैले फोर्स लाएर क्रिएट गर्नु छ भने त्यो फोर्स नै केसँग बराबर हुन्छ भनेको थिएँ? टेन्सनसित बराबर हुन्छ भनेको थिएँ। तर यहाँ टेन्सन के छ त? दुईतिरबाट छ, यसरी मैले दुईतिरबाट देखाएँ हैन। तर यहाँ फोर्स मैले एकतिरबाट देखाऊ, यहाँ कन्फ्युजन आउन सक्छ है। त यहाँ कन्फ्युजन
के हो भन्दाखेरि अब यदि कुनै पनि रडलाई हामीले यसरी फोर्स लगाएर हामीले यसलाई तन्काउन सक्दैनौँ है। यसलाई के गर्नुपर्छ, यसलाई फिक्स राख्नुपर्छ एक ठाउँमा है। यत्तिकै फ्री छ भने त यो मुभ भइदिन्छ यो रड हैन। यो रड छ यसरी, यसलाई मैले यसरी फोर्सले ताने भने के हुन्छ, यो मुभ हुन्छ, तन्किन्छ त तन्किँदैन। कुनै पनि चिज तन्काउनलाई के गर्नुपर्छ, दुवैतिरबाट यसरी तान्नुपर्छ र त्यो दुवैतिर के हुन्छ त फोर्स सेम हुन्छ है। यदि यताको फोर्स यताको भन्दा ठुलो भयो भने के हुन्छ त यो मुभ हुन्छ यतैतिर। कुरा बुझिन्छ? भाँचेर यहाँ चुडेर चाहिँ मुभ हुन्छ। त्यही भएर यो एक ठाउँमै रहिरहोस्, कतै पनि यो बार चाहिँ मुभ भएर नजाओस् भनेर के गरिन्छ त, यताको फोर्स र यताको फोर्स के हुनुपर्छ त बराबर हुनुपर्छ। ठिक छ। बल्ल यो जहाँको त्यही हुन्छ र यसको केमा चेन्ज हुन्छ भन्दाखेरि लेन्थमा तन्केर यो चेन्ज हुन्छ। कुरा बुझिन्छ है। एकतिरबाट मात्रै फोर्स लगाएर के गर्न सकिँदैन त, यसलाई तन्काउन सकिँदैन। यो बडी के हुन्छ, मुभ हुन्छ, फ्री टु मुभ छ भने है। त्यही भएर एक ठाउँमा के गरिन्छ, एट्याच गरिन्छ, यसरी एट्याच गरिन्छ अब मुभ नहोस् भनेर है। एट्याच गर्दाखेरि यसमा के हुन्छ त, यसले यताबाट यसरी फोर्स, यसलाई यो बारले यतातिर ताने र यो रडले चाहिँ यो बार, यो अब के हो है, यो बारलाई चाहिँ यतातिर तान्न कोसिस गर्छ एफ फोर्सले है। र यो यहाँबाट चुडिन खोज्छ यहाँबाट है। यहाँबाट के हुन्छ, जहाँबाट एट्याच भयो यो चुडिन खोज्छ। यदि यो फोर्स चाहिँ ठुलो भयो भने यताको भन्दा, जुन यो प्रोड्युस अहिले क्रिएट भयो एफ फोर्स, यताको ठुलो भयो F2 भयो र यताको त्यति उस भएन भने यो के हुन्छ, चुडेर जान्छ, यता मुभ भइदिन्छ। अब यो चुडिन्छ र यता झट्टै मुभ भइदिन्छ। कुरा बुझिन्छ है। त यहाँबाट के कुरा मात्रै बुझ्नु पर्यो भन्दाखेरि, जब अघि मैले एफ फोर्स भन्दाखेरि के भनेको थिएँ त, त्यो एफ फोर्स यताबाट पनि लागिरहेछ है। कुनै कुरा तन्काउनु पर्यो भने दुवैतिरबाट बराबर फोर्स हुनुपर्छ। कुरा बुझिन्छ? अब यहाँ ढकल्दा पनि त्यही हो है, कम्प्रेस गर्दा पनि त्यही हो। सपोज मैले यताबाट फोर्स लगाएर कम्प्रेस गर्न कोसिस गरिरहेको भने यताबाट मात्रै लाग्यो भने के हुन्छ त, यो मुभ हुन्छ यतातिर, यो बार मुभ हुन्छ क्या। यो जुन छ नि यो मेटल रड, यो के हुन्छ, मुभ हुन्छ, यतातिर जान्छ, डिस्प्लेस हुन्छ हैन। अब यताबाट पनि मैले सेम फोर्स दिनु पर्यो केहीबाट भन्नाले त्यो रिएक्सन फोर्स हुन सक्छ, कसैमा यसरी एट्याच भएको बेलामा आउन सक्छ त्यो है। गर्दाखेरि यसरी मैले धकल्दाखेरि के हुन्छ, यो रडले चाहिँ यो उसलाई धकल्छ, यसलाई यो बडीलाई धकल्छ र यो बडीले चाहिँ यसमा दिन्छ है, एक्सन र रिएक्सन हुन्छ। ठिक छ। र रिएक्सन यताबाट एक्सन जति दिन्छ, यताबाट जति धकल्यो त्यताबाट रिएक्सन त्यति नै पाउँछ त्यसले है। भनेको मतलब यो रडमा के हुन्छ त, दुवैतिरबाट त्यति नै फोर्स जसरी पनि आउँछ। एकतिरबाट फोर्स दिए पनि दुवैतिरबाट यसले पाउँछ है। एउटा त के भयो, रिएक्सनै भयो हैन। भन्नाले एकतिरबाट मैले धकालिरहेको, दुवैतिरबाट त धकाले हैन। त्यही पनि यो मेटल रडमा के लाग्छ, दुवैतिरबाट फोर्स लाग्छ। एउटा त मैले धकालेको, अर्को चाहिँ आफै त्यहाँ रिएक्सन फोर्स भएर निक्लेको के। कुरा बुझिन्छ यहाँ? यसमा कन्फ्युज नहुने है। अब हामी यसमा जान्छौँ। अब यो के भयो भन्दाखेरि हाम्रो T/A चेन्ज इन लेन्थ भनेको L2 - L1, ओरिजिनल लेन्थ भनेको L1। ठिक छ यहाँसम्म? ठिक छ। भनेपछि हाम्रो यो A भनेको कुन हो, T भनेको त थाहा भयो हैन, यो T हो। ए भनेको यो मेटल रडको एरिया हो। कुन एरिया भन्दाखेरि यसरी जुन एट्याच भयो यसरी है, त्यो एरिया हो, यो एरिया हो। कुरा बुझियो? कुन एरिया हो, यो एरिया है। फोर्स लाग्नु पर्छ परपेन्डिकुलरली है। यो टेन्सन फोर्स चाहिँ यो एरियामा ला यसरी
कुरा बुझियो अब है। स्ट्रेस भन्ने बित्तिकै के बुझ्नु पर्यो, बारमा चाहिँ फोर्स कसरी लाग्छ, कुन एरियामा कुन एरियामा डिस्ट्रिब्युट भयो फोर्स है। यदि एरियामा डिस्ट्रिब्युट भयो फोर्स भने, डिस्ट्रिब्युट भनेको एरियामा छरेको, एरियामा डिपेन्ड हुने फोर्स है। यसरी एरियामा चाहिँ यसरी फोर्सहरू छन्, यसरी फोर्सहरू छन् एरियाभरि नै यसरी। अब जति धेरै एरिया लियो त्यति नै धेरै फोर्स आउँछ। कुरा बुझिन्छ यसमा है। यसरी लाइनमा डिस्ट्रिब्युट भएको फोर्सलाई फेरि के भन्छ त, यसलाई भन्छ सरफेस टेन्सन। स्ट्रेस चाहिँ एरियामा डिस्ट्रिब्युट भएको फोर्सलाई भन्छ। पर युनिट एरिया निकाल्यो भने लाइनमा डिस्ट्रिब्युट भएको फोर्स चाहिँ फोर्स पर युनिट लेन्थ निकाल्यो भने त्यसलाई भन्छ सरफेस टेन्सन भन्छ। अब यहाँ सरफेस किन आयो त, सरफेस टेन्सन भन्छ यसलाई। सरफेस किन आयो भनेदेखि सपोज यो मैले एउटा रस्सी झुन्डाछु यसरी है, एउटा धागा, त्यो धागामा मैले यसरी लोड बाँधेछु है। यो लोड यति छ कि यो धागा एउटा मात्रै धागा भयो भने के हुन्छ, यो धागा टुट्छ है। के भयो, यसले फोर्स लाग्यो कि लागेन है। भनेपछि यो रस्सीमा आफै यो यसरी मलिक्युल बीच, जुन मलिक्युल बीच फोर्स हुन्छ त्यो फोर्स आफै सेटअप हुनु पर्यो है। मलिक्युल बीच यसरी सेटअप हुनु पर्यो ताकि यो नचुटोस् है। त्यो फोर्सलाई भन्छ टेन्सन है, टेन्सन भन्यो त्यो फोर्सलाई है। अब यो रस्सी जति धेरै भयो त्यति के भयो त, यसलाई स्ट्रेन्थ भयो। यही लोडलाई धान्नको लागि है, जति धेरै रस्सी भयो यसरी त्यति धेरै के भयो त, फोर्स भयो कि भएन। यसरी टेन्सन त त्यति धेरै आयो हैन। भनेपछि सबै मिलाएर यसको लोड इक्वल टु सबै मिलाएर के भयो त अहिले। अब सबैले गर्दाखेरि यो एउटा रस्सी गरेको भए चुड्थ्यो, दुईटा तीनटा चारवटा पाँचवटा छवटा रस्सी गर्दाखेरि यो चुडेन है, रस्सी चुडेन। र यसरी यो डिस्ट्रिब्युट के भयो त, यहाँ फोर्स लाइनमा डिस्ट्रिब्युट भयो है। अब यो फोर्स जहाँ पनि हुनसक्छ, यहाँ पनि त्यही छ है, ठ्याक्क यो लाइनमा पनि। अब ठ्याक्क यो लाइनमा पनि त्यही हुन्छ फोर्स, जुन लिँदा पनि हुन्छ। कुरा बुझिन्छ, जुन लिँदा पनि हुन्छ है। अब यो थ्रेडको आफ्नो वेट नेग्लिजिबल मान्दाखेरि यो भएको हो है। सपोज यो कुनै चेन हो, फलामको चेन हो भने के हुन्छ भन्दाखेरि यहाँ हुन्छ बडी फोर्स है। किनभने यति पुरै यहाँ चाहिँ यति यो भागमा चाहिँ जुन रेड पेन गरौँ, जुन यो भागमा छ, सपोज यो पातलो पातलो मैले गराएको के नभएर थ्रेड हो, थ्रेड नभएर के होस् मेटलको चेन होस् है भन्दाखेरि चेन भयो भने के हुन्छ भन्दाखेरि जति माथि त्यति नै धेरै के हुन्छ, यसरी फोर्स हुन्छ के त्यहाँ चुड्ने सम्भावना बढी हुन्छ है। किनभने त्यहाँ फोर्स भनेको के हो त, यताको तलको वेट सबै मानिन्छ के। यो चेनको वेट पनि प्लस यसको वेट पनि मानिन्छ, गनिन्छ, जोडिन्छ है। यो चेनको यो यहाँभन्दा तल जति चेन छ, चेनको वेट आफ्नै वेट हुन्छ यो चेनको हैन। फलामको चेन, फलामको भएपछि त वेट भइहाल्यो हैन। त्यो भएपछि के हुन्छ त, अब जति माथि गयो त्यति नै बढी उस भयो के। अब यहाँको तुलनामा अब यहाँ गर्दाखेरि के भयो, यहाँभन्दा तलको वेट मान्न पर्यो, यतिको वेट मान्न पर्यो, यसरी चेनको वेट मान्न पर्यो प्लस यो वेट मान्न पर्यो लोड हैन। जति माथि गयो त्यति नै धेरै के भयो त, यो चेनको पोर्सन बढी भयो, तल झुन्डेको पोर्सन बढी भयो हैन। त्यसरी कुरा बुझिन्छ हो। एउटा सपोज कपडा छ हैन, पिस अफ क्लोथ छ है, पिस अफ। अब यो थ्रेड मिसाएपछि के हुन्छ, सबै थ्रेड मिलाएर के हुन्छ, एउटा कपडा जस्तो बन्छ कि बन्दैन, भन्छ नि। त एउटा सरफेस जस्तो बन्यो कि बनेन यहाँ है। पातलो पातलो यसरी यो एउटा थ्रेडले त कपडा बन्ने हो हैन। सपोज यो कपडा हो, अब कपडामा मैले के गराएको छु, यहाँ लोड झुन्डा हो यसरी है, यसरी लोड झुन्डा हो भने यो सरफेस तन्किन्छ। यो जुन सरफेस छ यो
जेको भए पनि यो त तन्किन खोज्छ, रबरको भए त मजाले तन्किन्थ्यो, यसरी तन्किन्थ्यो कि तन्किन्थेन, तन्किन्थ्यो मजाले यसरी हैन। भनेपछि जुन यो फोर्स सेटअप भयो यहाँ, जुन यहाँ फोर्स सेटअप भयो यसरी, त्यो के भयो एउटा लाइनमा छ यसरी है, एउटा लाइनमा छ भने यो फोर्स इज डिस्ट्रिब्युटेड ओभर अ लाइन, एउटा लाइनमा डिस्ट्रिब्युट भयो फोर्स है। र पर युनिट लेन्थ जति बढी, अब जति बढी लाइन लिग्यो, यो जति लामो लाइन लिग्यो त्यति नै कम हुने भयो हामीलाई, यो त्यति नै यो के भयो त हाम्रो चुन्ने अथवा च्यातिने सम्भावना त्यति नै कम हुने भयो हैन। भनेपछि जति नै धेरै यसरी लियो त्यति नै के भयो त हाम्रो बढी आयो के यसरी फोर्स है। भने पर युनिट लेन्थ निकाल्ने भने त्यसलाई भन्छ सर्फेस टेन्सन। कुरा बुझियो? अब सर्फेस टेन्सन भनेको के हो? पर युनिट लेन्थ निकाल्नु पर्यो भने फोर्स पर युनिट लेन्थ, त्यसलाई भन्छ सर्फेस टेन्सन। अब यहाँ पनि कुरा बुझ्नु पर्यो है, पर युनिट एरिया फोर्स इज डिस्ट्रिब्युटेड ओभर एरिया। अब यो फोर्स चारैतिर हुन्छ, फेरि यहाँ हैन कि एक ठाउँमा गराइदिएपछि एक ठाउँमा हुने है, चारैतिर हुन्छ, पर युनिट सेम हुन्छ सबैतिर। यो एरियामा निकाले पनि त्यही हो पर युनिट एरिया, यो एरियामा निकाले भने पनि त्यही हो है, यो एरियामा पनि यसरी फोर्स निकाले भने पनि त्यही हो, सेम हुन्छ है। र सबैतिरबाट आउँछ यो है। अब टेन्सन पर एरिया, एरिया भनेको कुन हो? यो हो, बुझियो? एरिया कुन लिने हो? एरिया पनि बुझियो। चेन्ज इन लेन्थ हैन, यदि चाहिँ यो एक्सपान्ड भएको भए, फ्री टु एक्सपान्ड, फ्री भएको भए एक्सपान्ड हुन्थ्यो हैन, त्यो एक्सपान्सनलाई भनेको चेन्ज इन लेन्थ L2 - L1, त्यो हिटले गर्दा त्यति हुन्थ्यो है। अब यही एक्सपान्सन यो टेन्सनमा लगाइए हो कि नै? हिटले गर्दा भएको एक्सपान्सन केमा लगाइए भन्दाखेरि टेन्सन वाला फर्मुलामा लगाइए, स्ट्रेस वाला फर्मुलामा, योङ्स मोडुलसमा लगाइए। भन्नुको मतलब यो टेन्सनले के ब्रिङ गर्नुपर्छ त? यही एक्सपान्सन ब्रिङ गर्नुपर्छ, यो टेन्सनले यही एक्सपान्सन ल्याउनु पर्थ्यो है। अघि मैले जस्तो भने हिटले गर्दाखेरि जति एक्सपान्ड भयो त्यो एक्सपान्सन चाहिँ यो टेन्सनले प्रोड्युस गर्नुपर्छ है। अथवा यता यो यही टेन्सन यसरी लागेको भए एक्सपान्सन प्रोड्युस गर्थ्यो, अहिले चाहिँ यता लागेको भएर के गर्यो त? यसलाई ओभरकम गर्यो है, थिच्यो। यही टेन्सन यतातिर लाएर चाहिँ अहिले बढ्न दिएन, डेल्टा एल एक्सपान्ड हुन दिएन, त्यो बुझ्नु पर्यो। ल अब चाहिँ हाम्रो सिधै अब गरिहालौँ, यसलाई धेरै टाइम नलगाऊँ। भन्दाखेरि यङ्स मोडुलस यहाँ राखेपछि टेन्सन इक्वल टु के निकाल्न पाइयो त? टेन्सन इक्वल टु वाई डेल्टा एल बाई L1 छ हैन, भनेपछि बाई L1 हुन्छ, बाई ए छ भनेपछि ए हुने भयो। ठीक छ, यहाँसम्म ठीक छ। भनेपछि डेल्टा एल को त हामीले के गर्छ? L1 अल्फा डेल्टा टीटा, यो थाहा छ कि थाहा छैन? यहाँ थाहा छ हैन। डेल्टा एल त हामीले यहाँ आकै छैन, यहाँ हाम्रो यसमा त डेल्टा एल छँदै छैन, आकै छैन। यदि एक्सपान्ड हुन फ्री भएको भए, यतातिर यो नभएको भए, फ्री भएको भए कति हुन्थ्यो त? L1 अल्फा डेल्टा टीटा हुन्थ्यो है। यदि यहाँ एक्सपान्ड हुनलाई फ्री भएको भए कति हुन्थ्यो? L1 अल्फा डेल्टा टीटा हुन्थ्यो। त्यही लेख्दिउँ, वाई डेल्टा एल को ठाउँमा L1 अल्फा डेल्टा टीटा डिवाइड बाई L1 ए भयो। र L1 काटियो, हाम्रो के आयो भन्दाखेरि वाई ए अल्फा डेल्टा टीटा टेन्सन है। यसरी चाहिँ हाम्रो फोर्स सेटअप ड्यु टु एक्सपान्सन। र कन्ट्र्याक्सन गर्दा पनि के हो त? यही हो, सेम टु सेम। कुरा बुझिन्छ यहाँ है। डेल्टा टीटालाई टीटा 2 माइनस टीटा 1 लेख्न पनि पाइयो है। कन्ट्र्याक्सनको केसमा पनि यही हो, कन्ट्र्याक्सनको केसमा पनि
कुरा बुझिन्छ। कन्ट्राक्सनको केसमा के हुन्छ त θ1 θ2 हुन्छ, θ2 θ1 हुन्छ हैन। कन्ट्र्याक्ट हुने केसमा सेम हुन्छ, एक्सपान्सन र कन्ट्राक्सन सेम हुन्छ, यसमा केही फरक पर्दैन है। बायोमेटालिक थर्मोस्ट्याट, अब यो कस्तो साधन हो भन्नाले फर हायर टेम्परेचर कन्ट्रोल बायोमेटालिक थर्मोस्ट्याट्स आर युज्ड है। के हुन्छ भन्दाखेरि फरक फरक मेटेरियलको के हुन्छ, फरक फरक लिनियर एक्सपान्सिभिटी अथवा कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन हुन्छ है। एउटै टेम्परेचरले ततायो, सेम लेन्थको रड थियो, दुवै सेम रेडको लेन्थको रड हुँदा हुँदै पनि सेम टेम्परेचरले तताउँदा पनि के हुन्छ त फरक फरक एक्सपान्ड हुन्छ भने तिनीहरूको के बुझिन्छ भन्दाखेरि तिनीहरूको एक्सपान्सन फरक फरक छ, तिनीहरूको कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन फरक फरक छ है। फरक फरक मेटेरियल फरक फरक एक्सपान्ड हुन्छ है। एक्सपान्सन भन्ने कुरा के केमा डिपेन्ड गर्छ, ओरिजिनल लेन्थमा डिपेन्ड गर्छ, चेन्ज इन टेम्परेचरमा डिपेन्ड हुन्छ र अल्फामा डिपेन्ड गर्छ। अल्फा भनेको कोफिसिएन्ट अफ एक्सपान्सन हो। यो चाहिँ के हुन्छ, फरक फरक मेटेरियलको फरक फरक हुन्छ भन्नुको मतलब नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ है। यस्तै गरी फरक फरक एक्सपान्सन भएको ब्रास स्टिल, जस्तो कि ब्रास र स्टिल इक्जाम्पलमा लेछौँ। के हुन्छ, ब्रासको लिनियर एक्सपान्सन धेरै हुन्छ, धेरै एक्सपान्ड हुन्छ र स्टिलको के हुन्छ, कम एक्सपान्ड हुन्छ है। सेम टेम्परेचर तताउँदाखेरि पनि र सेम लेन्थ लिएको छ, सेम लेन्थ लिँदा पनि उनीहरूको एक्सपान्सन के हुन्छ, फरक फरक हुन्छ, टेम्परेचर सेम टेम्परेचरसम्म हिट गर्दा पनि है। र यस्तो प्रपर्टी देखेपछि के गर्न सकियो भन्दाखेरि एउटा सर्किट ब्रेकरको रूपमा युज गर्न सकियो बायोमेटालिक थर्मोस्ट्याट। बायोमेटालिक भन्ने बित्तिकै के आउँछ त, दुईटा मेटल है, दुईटा डिफ्रेन्ट मेटल युज भएको है, एउटा मेटल र अर्को मेटल दुईटा, त्यही भएर बायोमेटालिक है। सर्किट ब्रेकर अहिले यहाँ के छ, सिधा सिधा छन् दुवै र यहाँ के छ, यसरी कन्टिन्युटी है, यसरी यहाँबाट टच भयो यसमा भन्नाले करेन्ट पास हुन्छ यसरी है, कन्टिन्युटी छ। र हिट भएपछि के हुन्छ त, यो माथिको ब्रास चाहिँ बढी एक्सपान्ड हुन्छ, तलको स्टिल चाहिँ कम एक्सपान्ड हुन्छ है। र यो माथिको ब्रास बढी एक्सपान्ड हुन्छ भन्नाले यो एक्सपान्ड भएर यसरी यतातिर यसरी जाँदैन है, जान सक्दैन। किन जान सक्दैन भन्दाखेरि यो दुईटा के छन् त, एट्याच छन् है। कसरी एट्याच गरिन्छ यिनीहरूलाई, मेटल कसरी गरिन्छ एट्याच, वेल्डिङ गरेर है, वेल्डिङ गरेर यिनीहरूलाई के गरिएछ त, एट्याच गरिएछ है। दुईटा के छ, एट्याच छ, यसरी चक्क्यान दुईटा मेटल। माथिको ब्रास एक्सपान्ड भएर यसरी निस्केर बाहिर निक्लेर जान सक्दैन। त्यो हुँदाखेरि के हुन्छ त, कर्भ हुन्छ, बेन्ड हुन्छ है। यो थोरै एक्सपान्ड हुन्छ, माथि हेर्दाखेरि यो बेन्ड भएको भाग हेर्दाखेरि यो माथिको ठुलो लेन्थ छ, यो तलको सानो लेन्थ छ है। स्टिलको के छ, सानो लेन्थ एक्सपान्ड भएर L2 चाहिँ सानो छ है। यसरी बाहिर चाहिँ निस्किन्न एक्सपान्ड भएर, यसरी बेन्ड हुन्छ। बेन्ड भएपछि कतातिर बेन्ड हुन्छ भन्दाखेरि जसको एक्सपान्सिभिटी लिनियर एक्सपान्सिभिटी कम हुन्छ त्यतैतिर के हुन्छ त, खाल्टो पर्छ। कन्भेक्स पार्ट यस्तो भड्डु परेको चाहिँ कतातिर हुन्छ, जुन बढी एक्सपान्ड हुन्छ है, जुन बढी एक्सपान्ड हुन्छ त्यो यतातिर पर्ने भयो लेन्थ हैन, धेरै हुने भयो। यस्तो भागको लेन्थ बढी हुन्छ हैन, यस्तो भागको भन्दा। भनेपछि ब्रासको एक्सपान्सिभिटी धेरै छ, त्यही भएर यो के भयो त, बढी एक्सपान्ड भएको छ। So when the bimetallic strip is heated, the brass having the higher coefficient of higher value of alpha expands more than the steel with lower value of alpha.
Since the two strips are bounded together, they are attached together, the bimetallic strip bends into an arc. यस्तो आर्कमा बेन्ड हुन्छ. With the longer brass piece having larger radius of curvature. है यसमा रेडियस अफ कर्वेचर कसको बढी छ भन्दाखेरि ब्रासको बढी छ है. यो चाहिँ बडी कर्भ हुन्छ, तलको यस्तो हुन्छ है, यस्तो खाले हुन्छ. माथिको चाहिँ थोरै कर्भ हुन्छ. रेडियस अफ कर्वेचर कसको धेरै हुन्छ? यो स्टिलको थोरै हुन्छ र यो ब्रासको चाहिँ रेडियस अफ कर्वेचर धेरै हुन्छ है. भन्नाले यो कर्भ अलि कम हुन्छ, माथिको भड्डु चाहिँ यता पर्छ अनि यस्तो चाहिँ कर्भ यस्तो खाले चाहिँ खाल्टो चाहिँ यतातिर पर्छ, स्टिलतिर पर्छ. and thus breaking the continuity है. सर्किट ब्रेकर को काम, इलेक्ट्रिक सर्किट ब्रेकर को काम गर्छ यसले बायोमेट्रिक थर्मोस्टेटले. अब हामी डिफरेन्शियल एक्सपान्सनमा जान्छौं. नेक्स्ट टपिक डिफरेन्शियल एक्सपान्सन. Different metals having different coefficient of linear expansion expand differently for the same change of temperature. है फरक फरक मेटलहरु के हुन्छ त तिनीहरुको फरक फरक यदि चाहिँ फरक फरक कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन छ भने है फरक फरक मेटल भएर पनि सेम कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि हुन सक्छ है. अब हुँदै हुन्न भनेर त नभनौं, हुन पनि सक्छ है. मेटल फरक फरक तर लिनियर कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन सेम भएको है. हामीले यहाँ चाहिँ के भनेको भन्दाखेरि फरक फरक मेटल फरक फरक के भएको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अल्फा को भ्यालु फरक फरक भएको है. के हुन्छ त अल्फा को भ्यालु फरक फरक भएको चाहिँ एक्सपान्ड फरक फरक तरिकाले एक्सपान्ड हुन्छ. तरिकाले भन्नाले फरक फरक लेन्थले एक्सपान्ड हुन्छ है. एउटा मेटल को एक्सपान्सन डेल्टा एल छ भने अर्कोको अर्कै हुन्छ डेल्टा एल ड्याश है. अर्को मेटल चाहिँ अर्कैले एक्सपान्ड हुन्छ फर द सेम चेन्ज अफ टेम्परेचर. टेम्परेचर चाहिँ हामीले त्यही चेन्ज गरे उसमा यो मेटलमा पनि सेम चेन्ज गरे टेम्परेचर, अर्को मेटलमा पनि सेम चेन्ज गरे है. र यो डिफरेन्स इन द एक्सपान्सन जुन यो डिफरेन्स छ यसको एक्सपान्सन र यसको एक्सपान्सन को जुन डिफरेन्स छ है त्यसलाई भन्छ डिफरेन्शियल एक्सपान्सन है. अलि वर्ड सित त मिल्न जान्न यसको वर्ड को मिनिङ सित, त्यही पनि यसैलाई हामीले डिफरेन्शियल एक्सपान्सन भनेर भन्छौं है. के हो त डिफरेन्शियल एक्सपान्सन भनेको? जुन चाहिँ डिफरेन्स इन द एक्सपान्सन है. जुन यसको एक्सपान्सन आयो डेल्टा एल र यसको एक्सपान्सन आयो डेल्टा एल ड्याश है. डेल्टा एल माइनस डेल्टा एल ड्याश चाहिँ के हो त? डिफरेन्शियल एक्सपान्सन हो है. डिफरेन्शियल एक्सपान्सन भनेको के रहेछ त? एउटाको एक्सपान्सन अर्कोको एक्सपान्सन को के भन्नाले कति फरक पर्यो त है. कति फरक रहेछ त यसको एक्सपान्सन र यसको एक्सपान्सन कति फरक रहेछ, त्यो नै हाम्रो डिफरेन्शियल एक्सपान्सन हो. हामीले दुईटा के लेछौं मेटल रोड लेछौं फरक फरक लेन्थको है. डिफरेन्ट मेटेरियल को है. यसको अल्फा को भ्यालु छुट्टै छ, यसको अल्फा को भ्यालु छुट्टै छ अल्फा डैश है. र यो मेटल को ओरिजिनल लेन्थ भन्नाले θ1 डिग्री सेल्सियस मा लेन्थ थियो L1 है. हिट गरेपछि भयो L2. θ2 डिग्री सेल्सियस सम्म हिट गर्दाखेरि भयो यसको लेन्थ L2. त्यस्तै यो मेटल को पनि सुरुको ओरिजिनल लेन्थ θ1 डिग्री सेल्सियस मा थियो L1 ड्याश र हिट गरेपछि यसको पनि एक्सपान्सन भयो र फाइनल लेन्थ चाहिँ L2 ड्याश भयो. कति डिग्री सेल्सियस में? θ2 डिग्री सेल्सियस में. पूरा ठीक छ है. र यहाँ D1 भनेको के हो भन्दाखेरि जुन ओरिजिनल लेन्थ थियो θ1 डिग्री सेल्सियस में है यसको बाटा यसको कति फरक थियो त है. ओरिजिनल लेन्थ चाहिँ यो भन्दा त्यो कति लामो थियो. एउटा फर्स्ट मेटल चाहिँ सेकेन्ड मेटल भन्दा है फर्स्ट मेटल को रड को लेन्थ सेकेन्ड मेटल को रड को लेन्थ भन्दा कति लामो थियो है. यिनीहरुको लेन्थमा कति डिफरेन्स थियो त्यो चाहिँ D1 हो है.
d1 is the difference of the length of the rod at theta 1 degree centigrade. कुरा बुझिन्छ? Difference of the length of two rod, difference of length of two rod at theta 1 degree centigrade. र d2 भनेको के हो त? फेरि d2 चाहिँ difference of length of two rod, त्यो दुईटा रड को लेंथ को डिफरेंस एट थीटा 2 डिग्री सेन्टिग्रेड है, जुन एक्सपान्ड भइसके पछाडी चाहिँ त्यो चाहिँ d2 चाहिँ यो हो है, यिनीहरुको फाइनल लेंथ को डिफरेंस चाहिँ d2 हो है। अब डेल्टा l माइनस डेल्टा l ड्याश जुन यसको एक्सपान्सन बाट यसको एक्सपान्सन घटाउँदा जुन आउँछ त्यो नै के हुन्छ त? d2 माइनस d1 सित बराबर हुन्छ है। भनेपछि d1 लाई के लेख्न मिल्यो त? d1 इक्वल टु के लेख्न मिल्यो भन्दाखेरि l1 माइनस l1 ड्याश लेख्न मिल्यो हैन। र d2 भनेको के लेख्न मिल्यो भन्दाखेरि l2 माइनस l2 ड्याश लेख्न मिल्यो। d1 को मिनिङ नै त्यही हो त हैन। d1 को मिनिङ यो हो, d2 को मिनिङ यो हो। भनेपछि यहाँबाट निकालौं डेल्टा l भनेको के हो त? l2 माइनस l1 हो, माइनस डेल्टा l ड्याश भनेको के हो भन्दाखेरि l2 ड्याश माइनस के हो त? l1 ड्याश हो। कुरा बुझिन्छ? ल ठीक छ यहाँसम्म। अब which is equal to l2 माइनस l1 माइनस l2 ड्याश प्लस l1 ड्याश भयो है। अब l2 माइनस l2 ड्याश लाई के लेख्न पाइयो? l2 माइनस l2 ड्याश लाई र माइनस है, यहाँ माइनस कमन लिए पछाडी के आउँछ भन्दाखेरि l1 माइनस l1 ड्याश आउँछ। ठीक छ, किनभने प्लस l1 ड्याश छ हैन। यसलाई लेख्न पाइयो, यसलाई के लेख्न पाइयो भन्दाखेरि d2 लेख्न पाइयो र यसलाई लेख्न पाइयो d1, यसलाई लेख्न पाइयो d1। भनेपछि के आयो त हाम्रो? d2 माइनस d1 आयो, d2 माइनस d1 है। अब d2 माइनस d1 नै के भयो त? हाम्रो डिफरेन्शियल एक्सपान्सन भयो। अब यो चाहिँ हामीले अर्को टर्ममा है अल्फा डेल्टा थीटा तिनीहरुको टर्ममा लाने कोसिस गर्छौं। अब हामीले यहाँ के लेख्न पाइयो भन्दाखेरि l2 इक्वल टु l1 1 प्लस अल्फा डेल्टा थीटा लेख्न पाइयो है। l2 इक्वल टु l1 1 प्लस डेल्टा थीटा यसको लागि। त्यस्तै हामीले l2 ड्याश यसको लागि चाहिँ l2 ड्याश इक्वल टु l1 ड्याश 1 प्लस अल्फा डेल्टा थीटा लेख्न पाइयो। यसलाई इक्वेसन 1 भन्दियौ, यसलाई इक्वेसन 2 भन्दियौ, अहिले चाहिन्छ है। अब d2 इक्वल टु हामीले के लेख्न पाइयो भन्दाखेरि l2 माइनस l2 ड्याश हो, d2 भनेकै l2 माइनस l2 ड्याश हो है। फाइनल लेंथ को उनीहरु दुईटाको फाइनल लेंथ को डिफरेंस हो है, दुईटा रड को d2 भनेपछि l2 इक्वल टु अब इक्वेसन 1 बाट हामीले के लेख्न पाइयो? l1 1 प्लस अल्फा डेल्टा थीटा माइनस l2 ड्याश इक्वल टु इक्वेसन 2 बाट के लेख्न पाइयो? l1 ड्याश 1 प्लस अल्फा डेल्टा थीटा। यहाँ अल्फा र अल्फा ड्याश हो है, फरक मेटेरियल पनि छन् है। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि फरक छ, लेन्थ पनि के छ? फरक छ। ठीक छ, अल्फा ड्याश हो है। अब यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि ब्र्याकेटमा यसरी मल्टिप्लाई गर्दियौ l1 प्लस l1 अल्फा डेल्टा थीटा भयो
माइनस L1 ड्यास माइनस L1 ड्यास अल्फा ड्यास डेल्टा थीटा भयो। ठीक छ, ठीक छ। भनेपछि L1 माइनस L1 ड्यास एकै ठाउँ लेखौं प्लस L1 अल्फा माइनस L1 ड्यास अल्फा ड्यास है। डेल्टा थीटा चाहिँ के आयो, कमन आयो। ठीक छ, लेख्न पाइयो कि पाइएन? पाइयो है। यसलाई खोलेर हेर्यौं भने यही माथिको हुन्छ L1 अल्फा डेल्टा थीटा माइनस L1 ड्यास अल्फा ड्यास डेल्टा थीटा हुन्छ। खोलेर हेर्न सकिन्छ, यही आउँछ। ठीक छ। अब L1 माइनस L1 ड्यास लाई के लेख्न पाइयो त फेरि D1 लेख्न पाइयो है। हामीले अघि नै गइसक्यौं। D1 भनेकै के हो त, उनीहरुको दुईटा रडको ओरिजिनल लेन्थ है, थीटा 1 डिग्री सेल्सियस को लेन्थ को डिफरेन्स हो है। उनीहरुको थीटा 1 डिग्री सेल्सियस को लेन्थ को डिफरेन्स D1 भयो। L1 माइनस L1 ड्यास D2 इक्वल टू D1 प्लस अब यो के पायो L1 अल्फा माइनस L1 ड्यास अल्फा ड्यास डेल्टा थीटा भयो। D1 लाई उता लगेपछि के आउँछ हाम्रो, D1 लाई उता लगिदियौ भने D2 माइनस D1 इक्वल टू के आउँछ L1 अल्फा माइनस L1 ड्यास अल्फा ड्यास ब्रैकेटमा डेल्टा थीटा है। र यो D2 माइनस D1 हामीले के भन्यौ त, डिफरेन्शियल एक्सपान्सन हो भनेर भन्यौ हैन। यो नै के हो त, उनीहरुको के हो त, एक्सपान्सन को डेल्टा L र डेल्टा L ड्यास को डिफरेन्स हो है। D2 माइनस D1 डेल्टा L र डेल्टा L ड्यास को डिफरेन्स हो। त्यहाँ मैले अघि नै गरेर देखाइसके यो है, डिफरेन्शियल लेन्थ हो है। अनि डिफरेन्शियल लेन्थ के आयो त, L1 अल्फा माइनस L1 ड्यास अल्फा डेल्टा थीटा है। यो के हो त, रिलेसन हो डिफरेन्शियल लेन्थ को। ठीक छ यहाँसम्म? ठीक छ है। D2 minus D1 is the difference in expansion between two metal rods. This difference in expansion between the two metal rods is called differential expansion. It also shows that the different metals expand differently. हैन, यसले पनि के पनि देखाउँछ त, यसले डिफरेन्ट मेटल चाहिँ फरक फरक लेन्थले एक्सपान्ड हुन्छन् है। डिफरेन्ट मेटलको एक्सपान्सन फरक फरक हुन्छ भन्न खोजेको है। अब इफ L1 अल्फा माइनस L1 ड्यास अल्फा ड्यास जुन यो वाला टर्म छ, जुन यो वाला टर्म यदि 0 भयो भने है, यदि 0 भयो, 0 हुनको लागि यो वाला टर्म 0 हुनको लागि के हुनु पर्यो त, L1 अल्फा इक्वल टू L1 ड्यास अल्फा ड्यास, यहाँबाट के आयो L1 बाइ L1 ड्यास इक्वल टू अल्फा ड्यास बाइ अल्फा आउनु पर्यो है। भन्नुको मतलब उनीहरुको लेन्थ, ओरिजिनल लेन्थ L1 र L1 ड्यास कसरी लिनु पर्यो भन्दाखेरि अल्फा ड्यास, उनीहरुको के अल्फा र अल्फा ड्यास चाहिँ यसरी उनीहरुको लेन्थ लियो भने यसरी रेशियोमा है, जुन रेशियोमा उनीहरुको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन छ, त्यही रेशियोमा यदि हामीले उनीहरुको लेन्थ लियो है, लेन्थ लियो भने के आउँछ त हाम्रो यो टर्म 0 आउँछ है। यो टर्म 0 आउनुको मतलब के हो त, D2 माइनस D1 इक्वल टू के हो त 0 हुनु हो हैन। D2 माइनस D1 के हुन्छ त 0 हुन्छ। भन्नुको मतलब हाम्रो डिफरेन्शियल एक्सपान्सन के हुन्छ त 0 हुन्छ। यहाँबाट केही कुरा बुझिन्छ है। डिफरेन्शियल एक्सपान्सन 0 हुन्छ भन्नाले उनीहरुको एक्सपान्सन के हुन्छ त सेम हुन्छ, यदि उनीहरुको लेन्थ चाहिँ यसरी लिनु पर्यो कि उनीहरुको एक्सपान्सन कोएफिसिएन्ट अफ एक्सपान्सन को रेशियोसँग बराबर होस् है। जुन रेशियोमा उनीहरुको कोएफिसिएन्ट अफ एक्सपान्सन छ, त्यही रेशियोमा उनीहरुको लेन्थ लियो भने उनीहरु के हुन्छ त, हरेक टेम्परेचर चेन्ज हरेक टेम्परेचर चेन्जमा चाहिँ उनीहरुको के आउँछ त, सेम एक्सपान्सन आउँछ है। दे विल हैव द सेम एक्सपान्सन है। भन्नुको मतलब
d1 इक्वल टू d2 हुन्छ। यहाँबाट के थाहा भयो भन्दाखेरि d1 इक्वल टू d2 भएपछि एक्सपान्सन के आयो त सेम आयो के डेल्टा एल इक्वल टू डेल्टा एल ड्यास एक्सपान्सन के आउँछ सेम आउँछ है। भनेपछि इट shows that if the lengths of the rods are inversely proportional to their linear expansivity, if the length of the rods are inversely proportional to their linear expansivity, then the difference between the lengths of these rods is constant at all temperatures भनेछ है। difference between the length of these rods उनीहरुको लेन्थ को डिफरेन्स चाहिँ जतिखेर नि कन्स्टेन्ट हुन्छ है। सपोज अहिले यिनीहरुको डिफरेन्स के छ त θ1 डिग्री सेल्सियस मा दुईटा रड को लेन्थ को डिफरेन्स के छ त L1 - L1 ड्याश छ है। अब मैले 5 डिग्री सेन्टिग्रेड बढाइदिए मतलब हिट गरेर 5 सेन्टिग्रेड दुवैमा बढाइदिए भने अब फेरि के हुने भयो त उनीहरुको लेन्थ को डिफरेन्स है अहिले L2 भयो सपोज भने L2 - L2 ड्याश गरे भने पनि अघि जति थियो अहिले पनि त्यति नै आउँछ है। अब फेरि मैले 10 डिग्री सेन्टिग्रेड मैले के गरे फेरि तताइदिए अझै हिट गर्दिए फेरि एक्सपान्ड भयो एक्सपान्ड भएर L3 भयो है। L3 भयो र अर्को चाहिँ L3 ड्याश भयो। अहिले फेरि डिफरेन्स निकाले भने के आउँछ त फेरि त्यही आउँछ एउटै आउँछ सेम आउँछ है। तीनवटैखेर जतिखेर पनि उनीहरुको लेन्थ को डिफरेन्स सेम हुन्छ है। This principle is used in compensating clock pendulum है। यो अब के यो त अब धेरै राम्रो कुरा हो हैन। यसलाई युज गर्न सकिन्छ केमा युज गर्न सकिन्छ भन्दाखेरि compensating clock pendulum for temperature change and grid iron pendulum ग्रिड आइरन पेन्डुलम मा पनि युज गर्न सकिन्छ compensating clock pendulum पनि युज गर्न सकिन्छ है। फर द टेम्परेचर चेन्ज भए पनि के चेन्ज नहोस् भन्दाखेरि यिनीहरुको डिफरेन्स इन द उस चेन्ज नहोस् के लेन्थ मा चाहिँ चेन्ज नहोस्। जुन लेन्थ मा डिफरेन्स छ त्यही डिफरेन्स नै कायम भइराखोस् है। टेम्परेचर जति सुकै चेन्ज भयो नि जे सुकै भयो नि टेम्परेचर उनीहरुको लेन्थ दुईटा रड को लेन्थ को जुन डिफरेन्स छ है एउटा रड को लेन्थ र अर्को रड को लेन्थ को जुन डिफरेन्स छ त्यो चाहिँ कहिले चेन्ज नहोस्। Due to it, such clock gives accurate time at any temperature. भन्दाखेरि यो कारणले गर्दाखेरि के भयो त यस्तो पेन्डुलम क्लकहरुले है पेन्डुलम क्लक थाहा छ हो यस्तो क्लकहरुले चाहिँ घडी हो टाइम बताउने है। यस्तो क्लकहरुले के दिन्छ त एक्युरेट टाइम दिन्छ हरेक टेम्परेचरमा है। टेम्परेचर चेन्जमा यिनीहरु हुँदैनन् जुनसुकै टेम्परेचरमा एक्युरेट टाइम दिन्छन्। त यो थियो डिफरेन्शियल एक्सपान्सन को कुराहरु। अब हामी एक्सपान्सन अफ लिक्विड्स पढ्छौं त्यो चाहिँ अर्को भिडियोमा हुन्छ हाम्रो।